नमस्ते नमस्ते आदरणीय मित्र दुबै हात जोडेर तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुशी लागिरहेको छ। म विश्वास गर्छु कि तपाई सब परिवार रेडियो अगाडि आएर बस्नु भएको छ, किनभने यी दिनहरूमा हामी के रमाइला कुरा गरिरहेका छौँ एक्लै सुन्यो भने हृदयमा साह्रै चोट लाग्छ, होइन त? संसारमा उथुलपुथुल छ, समाजमा अशान्ति छ, परिवारमा मानिसहरू खुसी छैनन्, एकअर्काप्रति गुइँ गुइँ गरिरहेका छन्। यस्तो हुनुको कारण के होला? किन परिवारमा परस्पर प्रेमको कमी छ? यिनै प्रश्नहरूको उत्तर लिएर र समाधान लिएर म तपाईँको अगाडि उपस्थित भएको छु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्चद्वारा प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, म तपाईँलाई यो जानकारी गराउन चाहन्छु कि परमेश्वरको वचनको अध्ययनले तपाईँ र मलाई नयाँ ज्योतिमा डोर्याउँछ, नयाँ बाटोमा डोर्याउँछ, असल उज्यालो गन्तव्यतिर डोर्याउँछ। यदि आजसम्म तपाईँले परमेश्वरको वचन पवित्र धर्मशास्त्र बाइबलको नयाँ करार खण्ड पढ्ने अध्ययन गर्ने अवसर पाउनु भएको छैन भने मसँग यो उपलब्ध छ, म तपाईँलाई उपहार स्वरूप पठाउन चाहन्छु। तपाईँसित अनुरोध यही नै छ कि उलाग खर्चको निम्ति हामीलाई केही चन्दा सहयोग दिनुभए यो हाम्रो निम्ति ठुलो सहायता हुनेछ। पत्र व्यवहारको निम्ति हाम्रो ठेगाना यस कार्यक्रमको अन्तमा अवश्य नै प्रसारण गरिनेछ। आउनु सधैँ जे आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदय तयार गरौँ। जस्तो पापीलाई प्रभुजी क्षमा देऊ, म जस्तो पापीलाई धेरै रुवाए धेरै रुवाए तिमीलाई मेरो जीवनमा धेरै रुवाए धेरै रुवाए तिमीलाई मेरो जीवनमा प्रभुजी क्षमा दिऊ, म जस्तो पापीलाई प्रभुजी क्षमा दिऊ, जस्तो पापीलाई धेरै रुवाए धेरै रुवाए तिमीलाई मेरो जीवनमा धेरै रुवाए धेरै रुवाए तिमीलाई मेरो जीवनमा। कति धोका दिए मैले
सैले तिम्रो प्रेम पाउने योग्य कहाँ म शूद्र पापीलाई क्षमा दे म शूद्र पापीलाई क्षमा दे आफ्नै बनाउनुहोस् मलाई जस्तो पापीलाई प्रभुजी क्षमा देऊ म जस्तो पापीलाई यदि यीशु तपाईँको घर परिवारमा बस्न आउनुभयो भने तपाईँको परिवारमा कस्ता कस्ता बदलावहरू आउनेछन्? कति अचम्मको प्रश्न, होइन त? यदि कुनै परिवारमा यीशु बस्न आउनुभयो भने त्यो परिवारका सदस्यहरूले एक अर्कालाई प्रेम गर्नेछन्, एक अर्कालाई क्षमा गर्नेछन्, सबैले एक अर्कासँग प्रेमपूर्ण व्यवहार गर्छन्। हामीले आज विचार गर्ने विषय यो हो कि यदि एउटा परिवारमा यीशु बस्न आउनुभयो भने पतिले पत्नीलाई र पत्नीले पतिलाई कस्तो व्यवहार गर्नेछ? दैनिक जीवनमा हामी विभिन्न व्यक्तिलाई भेट्छौँ, बातचित गर्छौँ, कुराकानी गर्छौँ, कार्यव्यवहार गर्छौँ। हामीले यीशु ख्रीष्टमा विश्वास गरेको कारण हाम्रो दैनिक जीवनमा कतिपय आत्मिक सत्यताहरू झल्किनुपर्छ। हाम्रो व्यवहार र बोली वचन अरूहरूको जस्तो हुनुहुँदैन। हामीमा आफ्नो जीवन यीशुमा समर्पण गर्ने इच्छा हुनुपर्दछ। सायद तपाईँ एक लोग्ने हुनुहुन्छ र यसो भन्नुहुन्छ, म जे भन्छु त्यो मेरी स्वास्नीले मान्नुपर्छ। यदि तपाईँ साँच्चै तपाईँकी स्वास्नीले तपाईँको सबै कुरा मानोस् भन्ने चाहनुहुन्छ भने अब तपाईँ आफै परिवर्तन भई एक निस्वार्थ लोग्ने हुनुपर्छ। तपाईँ एक निस्वार्थ व्यक्ति भएर जिउनुपर्छ। यदि तपाईँ जीवनको लामो यात्रामा स्वार्थी भएर जिउनुहुन्छ भने सायद तपाईँकी स्वास्नीले तपाईँको कुरा नमान्ली, तपाईँले भन्नुभएका कुराहरू नगर्ली। तर मैले सबै दिदीबहिनीहरूले यसै गर्नुपर्छ भनेको चाहिँ होइन। मैले के भन्न खोजेको भने स्त्री पनि एक व्यक्ति हुन्, तिनलाई हामीले आदर गर्नुपर्छ। स्त्री जाति पनि चिन्तित हुन्छन्, समस्यामा पर्छन्, कतिपल्ट उनीहरू पनि हताश हुन्छन्, अरूहरूबाट माया वास्ता र सहायता पाउन चाहन्छन्। उनीहरूको मन कोमलो छ, माया ममता वात्सल्यले भरिएको हृदय छ तिनको। तपाईँकी स्वास्नी पनि तपाईँ जस्तै खुसी भएर जिउन चाहन्छिन्। सुन्नुहोस् परमेश्वरको वचन बाइबलले यसको बारेमा के भन्दछ। पहिलो पत्रुस 3:7 पति हो त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अब्ला ठानी आदर गर्ने गर किनकि तिमीहरू जीवनका अनुग्रहका साझै हकदार हौ यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नपरोस्। बडो दुःखको कुरा, नेपाली संस्कारमा धेरै नराम्रो लेखाइ उखान टुक्काहरूद्वारा नारीलाई हेप्ने चलन छ। एउटा भनाइ यस्तो छ, रुद्र घन्टी नभएको जात। यो बडो नराम्रो व्याख्या हो। म दुःखित छु। स्त्री वा पत्नी कमजोर पात्र हुन्, तर ती अनन्त जीवनको हकदार पनि हुन्। परमेश्वरको दृष्टिमा ऊ त्यत्तिकै महत्त्वपूर्ण हुन्छन् जत्तिकै लोग्ने। यही कुरा सोचेर तिनलाई आदर गर्नुपर्छ। तपाईँले यो कुरा कहिले पनि नभुल्नुहोला। स्त्री कमजोर पात्र हुन्, तर पनि उनीहरू येशु ख्रीष्टमा भएको कारण अनन्त जीवनको हकदार हुन्। आदरको पात्र भन्दा आदर गरिने योग्य हुन्। शारीरिक रूपमा उनीहरू पुरुषभन्दा कमजोर हुन्छन्, तापनि उनीहरू परमेश्वरका वरदानका भागीदार हुन्। परमेश्वरले उनीहरूलाई पनि आत्मिक वरदान दिनुहुन्छ। पुरुषले येशु ख्रीष्टको
मृत्युद्वारा उद्धार पाएका छन्, त्यसै गरेर स्त्रीहरूले पनि। यो कुरा तपाईँ कहिले नभन्नुहोस्। स्वर्गमा सबैजना स्वर्गदूत छैँ भएर जिउनेछन्। अहिले संसारमा स्त्रीलाई तुच्छ दृष्टिले हेरिन्छ, तुच्छ प्राणी ठानिन्छ, तर बाइबलले हामीलाई त्यस्तो शिक्षा दिँदैन। परमेश्वरको दृष्टिमा स्त्री पुरुष जत्तिकै महत्त्वपूर्ण छिन्। परमेश्वरले आदम त्यो पहिलो पुरुषको करङबाट स्त्रीलाई निकाल्नुभयो। यदि खुट्टातिरबाट निकालेको भए सायद पुरुषले भन्थ्यो होला, त तल के होस्। यदि अलिकति माथि छातीतिरबाट निकालेको भए भन्थे, ओहो म त माथि कि हुँ। तर परमेश्वरले करङबाट निकाल्नुभयो, एउटा बराबरीको रूप दुवैलाई दिनुभएको छ। त्यसै कारण यो संसारमा लोग्ने स्वास्नीको रूपमा जिउँदा उनीहरूले एक अर्कालाई प्रेम गर्दै जिउनुपर्छ, असाध्यै प्रेम गर्नुपर्छ, एक अर्कालाई प्रेम गर्नुपर्छ। यसको कुनै विकल्प नै छैन। पछि स्वर्गमा गएपछि हामी यसो भन्न सक्छौँ, परमेश्वर हामी स्वर्गमा कहिले पनि झगडा नगरी बस्यौँ, हामीले एक अर्कालाई प्रेम र वास्ता गऱ्यौँ। यदि हामीले यसो भन्न सक्यौँ भने धेरै राम्रो हुनेछ। यदि भन्न सक्नुहुन्न भने पनि आजबाट एउटा तपाईँले नयाँ पाइला र निर्णय त टेक्न सक्नुहुन्छ, अघि बढ्न सक्नुहुन्छ। परमेश्वरको वचन बाइबलले भन्दछ कि लोग्नेले आफ्ना स्त्रीलाई आदर गर्नुपर्छ। प्रिय मित्र, यदि तपाईँले आफ्नी स्वास्नीको बारेमा सबै कुरा जान्नुभयो भने स्वास्नीलाई आदर गर्नुहुनेछ। परमेश्वरले नै तपाईँलाई तपाईँकी स्वास्नी दिनुभएको हो। तपाईँले सोच्नुभएको होला, मैले हात पारेँ। तपाईँले हात पार्नु भएको होइन, तर परमेश्वरले तपाईँसँग जिउनुको निम्ति अनन्तकालसम्मको लागि मृत्युले नछुट्टाएसम्मको निम्ति तपाईँलाई एउटी सहयोगिनी ल्याइदिनु भएको हो। सायद तपाईँकी स्वास्नीमा 32 लक्षण त नहोलान्, केही कमजोरीहरू होलान्, तर तपाईँ आफै पनि 100% सिद्ध त हुनुहुन्न नि। तपाईँको जीवनमा पनि कमजोरी छन्। तपाईँ सबै कुरा गर्न सक्ने सामर्थ्य हुनुहुन्न, निश्चय तपाईँमा पनि कमजोरी छन्। यदि एउटा घर परिवारमा यीशु आएर बस्नुभयो भने त्यस परिवारका मानिसहरूले परस्पर कस्तो व्यवहार गर्छन्, उनीहरूको व्यवहारमा परिवर्तन आउनेछ। यही कुरा सोचेर हामीले एक अर्कालाई व्यवहार गर्नुपर्छ, एक अर्कासित व्यवहार गर्नुपर्छ। यीशुले हामीलाई प्रेम गर्नुहुन्छ र हामीले पनि एक अर्कालाई प्रेम गर्नुपर्दछ। परमेश्वरको वचनको सत्यतालाई हामी आफ्नो जीवनमा स्वीकार गरेर परमेश्वरलाई आदर र महिमा दिँदै परिवारलाई निरन्तर अगाडि बढाउनु पर्छ। याद गर्नुहोस्, हाम्रै आफ्नै प्रयासले चलाकीले हामीले प्रेमको आदान प्रदान गर्न सक्दैनौँ, तर परमेश्वरको उपस्थितिमा रहेर परमेश्वरको इच्छा र उपदेशलाई पालन गरेर हामी जियौँ भने साँच्चै नै परमेश्वरको आनन्द, उहाँको उपस्थिति र उहाँको महिमा हाम्रो जीवन र हाम्रो परिवारमा हुनेछ। एउटा सुखद र असल परिवार तपाईँ र मेरो बन्नेछ। हेर्नुहोस्, कुराकानी गर्दा गर्दै समयले मलाई बिदाई दिइसकेको छ, तर पनि यदि आजको कुराकानी सुनेर तपाईँको मनमा कुनै प्रश्न जिज्ञासा जागेर आएको छ भने मनभित्रै थन्काएर नराख्नुहोस्, निसङ्कोच मलाई लेख्नुहोस्। तपाईँले लेख्नुभएका थुप्रै कुराहरू म गोप्य राख्नेछु र सोझै तपाईँसित पत्र व्यवहार गर्नेछु। मेरो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्टबक्स नम्बर 3342 काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्टबक्स नम्बर 3342 काठमाडौँ। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। परमेश्वरले तपाईँलाई र तपाईँको सम्पूर्ण परिवारलाई आशीर्वाद दिउन्।